नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धिविनायकाय नमः। नवग्रह देवताभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल कार्तिक महिना 26 गते मङ्गलबार, तदनुसार नोभेम्बर 12 तारिक सन् 2019, नेपाल सम्मत 1140 कछलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु परिधा विनाम संवत्सर, कार्तिक शुक्ल पक्षको आज पूर्णिमा तिथि, भरणी नक्षत्र मेष राशिमा चन्द्रमा। आज चन्द्रमाको वास पूर्व दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज पनि रातो रहेको छ र आज बारको स्वरूप पनि आज रातो रहेको छ। चन्द्रमाको स्वरूप पनि आज रातो रहेको छ। आजको दिन विशेष गरेर केही नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनलाई रातो वस्त्र धारण गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुने। नयाँ काम गर्दा आज ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नुहोला। भगवान् सिद्धि विनायकलाई स्मरण गर्ने आजको दिन परम पवित्र दिव्य दिन, भगवान् गणपतिको दिन, आज हनुमानजीको परम पावन दिन रहेको छ। आज आजको लागि शुभ समय रहेको छ, 12 बजेपछि राम्रो समय छ। तर राहुकाल भने 3 बजेबाट 4:30 बजेसम्म राहुकाल रहनेछ। आज राज पूर्णिमा पावन दिन रहेको छ, पूर्णतिथि आज रहन गएको छ। राज यो पूर्णिमा व्रत आजको दिन विशेष गरेर आज पूर्णिमा व्रत कार्तिक स्नान चातुर्मास समाप्ति आजको दिन रहन गएको छ। आज भीष्म पञ्चक पनि आज सम्पन्न भएको छ। आज सायङ्काल हनुमानजीको पूजा आराधनाको विशेष महत्त्व रहन गएको छ भने बिहानको समय गणेशजीको पूजा आराधनाको लागि दिव्य दिन रहन गएको छ। आज सर्वार्थ सिद्धि योग पनि परेको छ, अर्थात् जे काम गरे पनि सिद्धि हुने दिन आज रहेको छ। सर्वार्थ सिद्धि योग आज रहेको छ। यो महिनामा विशेष गरेर घर बनाउँदै हुनुहुन्छ भने तपाईँको लागि अति उत्तम घर बनाउनको लागि राम्रो समय रहेको छ। 28 गतेलाई राम्रो दिन हो यो महिनाको लागि, र अन्नप्राशनको लागि 28 र 29 गतेलाई राम्रो छ। कोही बालिका बालकको 6 महिना 5 महिना पुगेको छ भने अन्नप्राशन गर्नुहोला। 28 र 29 गतेलाई राम्रो दिन, साइज जुरेको दिन छ। र त्यस्तै नयाँ पसल लाग्नको लागि भने 23 र 24 गते राम्रो थियो यो महिनामा भने, अब सर्वार्थ सिद्धि योगमा राख्न सकिन्छ, आजको लागि मात्रै राम्रो मानिएको छ। र आज भगवान्को पूजा आराधनामा हुनुहुन्छ भने भगवान्लाई के चढाउँ मनमा तपाईँको दोधार भयो, तर केरा अर्पण गर्नुहोस्। भगवान्लाई केरा अति प्रिय छ, भगवान नारायणलाई पनि केरा चढाउनु पर्दछ सत्यनारायणको पूजामा। र आज पनि हनुमानजीलाई गणेश भगवान्लाई केरा अति प्रिय हुन्छ, केराको फल अर्पण गर्नुहोस्, तपाईँको घर परिवारमा सुख शान्ति प्राप्ति हुन्छ। राज परम दिव्य दिन रहन गएको छ। आजको दिन भने तुलसी पत्र टिप्न नहुने दिन हो, र यो पूर्णिमामा होस् अथवा मङ्गलबार होस्, यो पूर्णतिथिमा अर्थात् यो यसलाई हामीले पर्व मान्दछौँ, यसमा तुलसी पत्र टिप्न वर्जित गरिएको दिन छ आज। अब आजको लागि प्रस्तुत छ मेषादि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि दिव्य दिन रहेको छ। आज खुसियाली नै खुसियालीपूर्ण दिन छ। आफूले सोचे आँटेका कामहरू सफल हुनेछ। भौतिक सुख सुविधाहरू जुटेर आउनाले जीवन आज अत्यन्त सुखमय आनन्दमय रहला, र समग्र दिन यहाँको लागि खुसियालीपूर्ण रहनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ। आजको दिन तपाईँको लागि रातो, शुभ देवता भगवान सिद्धि विनायक। वृष राशि समय यहाँको लागि आजका ग्रह स्थितिहरू त्यति अनुकूल देखिँदैनन्,
र आँटे ताकेका कामहरूमा के विलम्ब होला, कसै कसैले यहाँलाई धोका पनि दिन सक्छन्। यात्रामा, आहार विहारमा, खानपानमा हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। त्यति भर्ने जस्तो नभए पनि तपाईँको मेहनतले चाहिँ फल प्राप्ति हुने नै छ। शुभ रङ तपाईँको सेतो, शुभ देवता भगवान गौरी शङ्कर। मिथुन राशि, समय ग्रह स्थितिहरू दिव्य ग्रहहरू चलिरहेको छ। आज बृहस्पति ग्रहले गर्दा तपाईँलाई पदोन्नतिको योग छ, भाग्यले साथ देला। शुक्र ग्रहले तपाईँको दाम्पत्य जीवन र प्रेमी प्रेमिकाको मिलन शुभ सुमधुर बनाउनेछ। त्यस्तै अन्य काममा लागि पनि आजको दिन तपाईँले गरेका आँटेका गर्दै आएका काम सफल हुने दिन हो। तपाईँको शुभ रङ आजको लागि गुलाबी, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय यहाँको लागि पनि आज ग्रह गोचर राम्रा देखिएका छन्। दशमी मनसेप सीतम, तपाईँले चाहेको कार्य पुरा हुनेछ, भाग्यले साथ दिने शुभ दिन यहाँको रहनेछ। अर्थात् तपाईँलाई समाजमा इज्जत बढेर आउला, शुभ दिन शुभ समय रहेको छ। शुभ रङ तपाईँको लागि आज सेतो, शुभ देवता भगवती लक्ष्मी। सिंह राशि, समय यहाँको लागि मध्यम ग्रहहरू चलिरहेका छन्। कतिपय कामहरूमा राम्रो तरक्की होला, तर कुनै कुनै काम भने हल्का विलम्बले काम बन्नेछ। तर तपाईँ सजग भएर काम गर्नुहोस्, अवश्य नै तपाईँलाई सफलता मिल्ने देखिएको छ। राम्रो राम्रा कामहरू बन्ने शुभ दिन रहेको छ। शुभ रङ यहाँको लागि आज रहेको छ रातो, शुभ देवता भगवान पशुपतिनाथ। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि त्यति भरपर्दो देखिएको छैन। अरूको हो हल्लामा लाग्दा तपाईँको काम बिग्रिन पनि सक्छ, कसैले तपाईँलाई धोका पनि दिन सक्छन्, तपाईँलाई अलिकति कसैले फसाउन पनि सक्छन्। आजको दिन हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला, संयमित भएर अगाडि बढ्नुपर्ने दिन देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ गुलाबी, शुभ देवता भगवान नारायण। तुला राशि, समयले यहाँलाई निकै राम्रो साथ दिइरहेको छ। आजको दिनमा यहाँले सोचे आँटेका हरेक कामहरू सफल हुनेछन्। आजको दिनमा तपाईँको लागि राज सम्मान प्राप्त होला, समाजमा इज्जत बढेर आउला, प्रेमी प्रेमिकासँग आजको दिन सुमधुर सम्बन्ध कायम होला। तपाईँको मन उत्साहित र उमङ्ग हुने, राम्रो भोजनको योग हुने, राम्रो कपडाको योग हुने र सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि आज सेतो, शुभ देवता भगवान शिवजी। वृश्चिक राशि, समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिनमा सोचे आँटेका कामहरू पुरा हुँदै जाला, दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला, नयाँ नयाँ काम गर्ने उत्साह, उमङ्ग र सफलता प्राप्त हुने योग बनिरहेको छ। तपाईँका शुभ चिन्तकहरूले साथ दिनेछन्। शुभ दिन शुभ समय रहेको छ। शुभ रङ तपाईँको लागि पहेँलो, शुभ देवता सिद्धि विनायक। धनु राशि, तपाईँको लागि भने आज 7:30 शनिग्रहको केही दुष्प्रभावले कार्यमा केही विलम्ब हुन सक्छ। गर्छु भन्दा भन्दै आलस्यताले काममा ढिला सुस्ती गराउन सक्छ, तर विचार पुऱ्याएर काम गर्नुभयो भने अवश्य तपाईँलाई सफलता प्राप्त हुनेछ। संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ सुन्तला रङ, शुभ देवता सूर्य। मकर राशि, समय ग्रह गोचर यहाँको लागि आज तपाईँको लागि त्यति अनुकूल दिन देखिएको छैन। आजको दिनमा राम्रा राम्रा काम गर्छु भन्दा भन्दै दौडधुप धेरै होला, फल कम लाग्ला, मेहनत धेरै होला, परिश्रम धेरै होला भने जस्तो नहोला। विचार पुऱ्याएर काम गर्नुहोस्, जे छ रमाएरै मेहनत गर्नुहोस्, खुसियालीपूर्ण रहनुहोस्, मस्त रहनुहोस्, बस अनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तपाईँको लागि राम्रो हुनेछ। र आजको दिन तपाईँको लागि शुभ हुनको लागि शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान नारायण। कुम्भ राशि, समयले यहाँको लागि भने निकै राम्रो खुसियाली बोकेर आइरहेको छ।
आजको दिनमा यहाँलाई राम्रै राम्रा अवसरहरू आउलान्। आजको दिनमा जग्गा जमिन कारोबारबाट उत्तम उत्तम फलदायी देखिएको छ। मातापिताको शुभ आशीर्वादले तपाईँको दिन शुभ मङ्गलमय रहनेछ। समग्र कामहरू बन्नेछन् र सोचे आँटेका काममा पूर्ण सफलता प्राप्त हुने शुभ समय रहेको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ खैरो। शुभ देवता भगवान नारायण। मीन राशि, समयले आजको दिन यहाँको लागि राम्रो फल लिएर आइरहेको छ। दैनिक काम कारोबारबाट विशेष उन्नति प्रगतिमूलक शुभ समय देखिएको छ र आजको दिनमा यहाँले केही न केही नयाँ उपलब्धिहरू हासिल गर्नुहुने देखिरहेको छ। आजको दिन हरेक काममा तपाईँले राम्रो फड्को मारेर अगाडि पुग्ने समयले देखाएको छ। समग्र दिन शुभ रहला। शुभ रङ तपाईँको लागि आज रहेको छ पहेँलो। शुभ देवता भगवती लक्ष्मी। हवस् त, आजको लागि विशेष गरेर विभिन्न ज्योतिष सम्बन्धी विधाहरूमा र वास्तुशास्त्र सम्बन्धी केही जानकारी यहाँहरू समक्षमा राख्न गइरहेको छु। र आजको लागि विशेष गरेर वास्तुशास्त्र अनुसारले यहाँले विशेष कार्य गर्दा हाम्रो वास्तुशास्त्रमा विशेष नियमहरू रहेका छन्। पूर्व दिशाका देवता इन्द्र रहेका छन्। त्यसपछि पूर्व र दक्षिणका देवता अग्निदेवता हुन्। दक्षिणका देवता यमराज र दक्षिण पश्चिमका देवता निरीति राक्षसहरू रहेका छन् र पश्चिमका देवता वरुण देवता जल देवता हुन्। पश्चिमका पश्चिम उत्तरको बिचमा चाहिँ वायु देवता रहेका छन्। उत्तरका देवता कुबेर हुनुहुन्छ र उत्तर पूर्वको बिचमा ईशान कोणका देवता ईश्वर हुनुहुन्छ र एवं रीतमा यिनी आठ दिशाका आठवटा देवता छन् र त्यस्तै पूर्व र दक्षिणको बिचमा ब्रह्माजी हुनुहुन्छ। पूर्व र आग्नेय पूर्व उत्तरको बिचमा ब्रह्माजी हुनुहुन्छ र यता नैऋत्य र पश्चिमको बिचमा अनन्त गरेर दसवटा देवताहरूको बास हुन्छ र हामीहरूले घर बनाउँदा यिनै देवतालाई अनुकूल हुने चिजहरू राखियो, त्यही किसिमले घर बनाइयो भने त्यो घरमा शुभ हुन्छ। यदि तपाईँले रसोई घर बनाउनु छ भने तपाईँले आग्नेय कोणमै बनाउनु पर्दछ। आग्नेय कोण भनेको पूर्व र दक्षिणको बिचमा आग्नेय कोण मानिन्छ। आग्नेय कोणमा बनाइएको छ भने त्यहाँ अग्नि तत्त्वको वास हुन्छ। त्यहाँ आगो बालियो भने त्यो आगो चाहिँ परम पवित्र दिव्य आगो हुन्छ, किनकि त्यहाँ अग्नि देवताले वास गरेका हुन्छन्। त्यहीँ हामीहरूले आगो बालियो भनेदेखि त्यहाँ विशेष शक्ति हुने, राम्रो हुने, शुभ फल प्राप्ति हुन्छ, किन देवतालाई सजिलो हुन्छ, देवतालाई वासलाई राम्रो हुन्छ। त्यस हुनाले देवता अनुसारले हामीहरूले त्यो घरमा निर्माण गर्नुपर्दछ। नैऋत्य कोणमा, नैऋत्य भनेको दक्षिण र पश्चिमको बिचमा विशेष गरेर शौचालयहरू बनाउनु पर्दछ। मूल व्यक्ति बस्नको लागि दक्षिण दिशामा बनाउनु पर्दछ घरको मूल व्यक्तिलाई निवास गर्नको लागि। पानीको लागि पूर्व दिशामा राख्नुपर्दछ। पूर्व दिशामा एउटा पानीको नलका पाइपहरू केही राख्नु अति उत्तम मानिन्छ। यदि वास्तुशास्त्र अनुसारले तपाईँको पानी दक्षिण दिशामा तपाईँको नलका छ, दक्षिण दिशामा पानी आउने मुहान छ भने तपाईँको घरलाई केही नराम्रो अशुभ प्रभाव पारेको हुन्छ र यो वास्तुशास्त्र अनुसारले हामीहरूले गृह निर्माण गर्दाखेरि यिनै नै कुराहरूलाई ध्यान दिएर घर बनाइयो भने त्यो घर चिरथायु हुने, मङ्गल हुने, शुभ हुने, आरोग्यता प्राप्त हुने, सबै मङ्गल हुने, देवताको वास हुने र घरमा राम्रा काम हुन्छन्। तर जहाँ यी देवता विपरीत हामीहरूले घर निर्माण गरियो, नसोचिकन घर बनाइयो र जहाँ देवता बस्ने ठाउँमा हामीहरूले शौचालयहरू बनाइयो, शौचालय हुने ठाउँमा देवताको वास गरेर पूजा गर्ने गरियो भनेदेखि त्यो घरमा त्यो घरभित्रको वातावरण धुमिलो हुन्छ र घरमा भने यस्तो सफलता मिल्दैन र विभिन्न समस्याहरूले घेर्दछ। र वास्तुशास्त्र अनुसारले गृह निर्माण गर्नुभयो भने मात्रै त्यो घरमा सुख शान्ति प्राप्ति हुन्छ। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यति। भोलि फेरि म आउने नै छु केही न केही जानकारी लिएर। भन्दै आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वास्तुशास्त्र अनुसार उत्तर दिशामा शौचालय राख्नु हुँदैन। हवस् त, अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183 9 8 4
पाँच शून्य आठ दुई एक आठ तीन। हवस् त यहाँको दिन शुभ होस्। सदैव भगवान सिद्धि विनायकको कृपा रहोस्। ओम लक्ष्मी बास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउँछुन, आउन् विष्णु विरिञ्चि शङ्करहरू आशिष वर्षाउन।